आफू त पर्यो जातले मुखिया, त्यसै कारणले गर्दा प्राय जसो फाक्साको नै परिकारहरू हजुरहरू समक्ष बनाएर ल्याउने गर्दछु। यसपटक पनि हजुरहरूकै निम्ति भनेर फाक्साको ऱ्याप्स घरमै कसरी बनाउन सकिन्छ ती सब कुराहरू हजुरहरूकै निम्ति भनेर भिडियो मार्फत लिएर आएको छु। आशा छ हजुरहरूले यो भिडियोलाई पनि सधैँ जस्तै थुप्रै माया साथै साथ दिनुहुन्छ भनेर। अब समय पनि सुरु गर्ने बेला भइसकेको थियो, त्यसै कारणले हियर वी बिगिन। होइन, दिस इज निवेद मुखिया। आज त फ्राइडे हो, आज त लोकल सुँगुर हो होइन। तर के भन्छ आजकल त म चाहिँ हामीले सुँगुरको मासु र भात मात्रै खान्छ होइन, दाल खान्छ। आज चाहिँ अलिक एक्स्ट्रा एक्टिभिटी गरौँ सोचेको होइन। आज के भन्छ एक रोल त सबले खाएको छ, रोल कसले खाएको छ र होला हाम्रो भिडियोलाई होइन लास्टसम्म स्किप नगरी हेरिदिनु होइन। आज चाहिँ के भन्नु, आज मजा आउँछ। लु लेट्स इन्जोय द फुड है, आफ्टर सम टाइम हाम्रो भिडियोलाई चाहिँ लास्टसम्म यसो होइन स्किप नगरी। लु कतिको अन्त मुखमा थुकायो कि आएन? थुक निलेको सुन्दिउँ त, उल्टी गर्न जस्तो भयो। सबैभन्दा पहिले हजुरहरूलाई म देखाउँदैछु मेरो सानो भेजिटेबल अर्ग्यानिक फार्म। केही महिना अगाडि मात्र मैले रोपेको गाजर अब भने खानको निम्ति तयार भइसकेको थियो। त्यसै कारणले गर्दा गाजर पनि अब हामीले हार्भेस्ट गर्ने टाइम भएको थियो। घरैमा सजिलो गरेर उमार्न सक्ने सिमीहरू पनि दुई तिनवटा भेराइटिजहरू सिमीको हामीले देख्न सक्थ्यौँ र ती सब पनि खानको लागि तयार भइसकेको थियो। घरैमा रोपेको धनियाँ पनि थियो। अब मासुलाई म्यारिनेट गर्नको निम्ति हामीले लियौँ केही ड्राई स्पाइसेस, जस्तै टर्मरिक, चिल्ली पाउडर अनि गरम मसलाहरू। यी सब मसलाहरूलाई अब हामीले हाल्नेछौँ मासुमा म्यारिनेटको निम्ति। साथै यसमा अब हामीले हाल्नेछौँ केही नुन साथै जिन्जर गार्लिकका पेस्टहरू। यी सब हालेर अब मैले यसलाई मिक्स गरेर म्यारिनेटको निम्ति केही घन्टौँ छोडिदिएको थिएँ। अब फाक्सा ऱ्यापलाई केही हेल्दी वेमा बनाउँछु भन्ने हिसाबले अब हामीले लियो प्याज, केही क्यारट, केही टमेटोज, कोरिएन्डर लिफ अनि यसमा हामीले हाल्यौँ क्याप्सिकम पनि। अब यी सब भेजिटेबलहरूबाट वेस्ट भएको कुराहरूबाट हामीले मल बनाउन सकिन्छ घरमै। अब ऱ्याप्सलाई केही जुसी साथै क्रिमी टेक्सचर दिनको निम्ति मैले बनाएँ घरमै मेयोनिज। मेयोनिजको निम्ति मैले लिएँ दुईवटा अन्डा, थोरै लेमन जुस अनि केही सल्ट। यसमा अब ह्यान्ड ब्लेन्डरले हामीले यसलाई ब्लेन्ड गर्दै थोरै थोरै गर्दै तेलहरू हाल्दै ब्लेन्ड गर्दै हाल्दै ब्लेन्ड गर्दै गर्दाखेरि अब बिस्तारै यसको टेक्सचर भने थिक हुँदै गयो। र थिक कतिसम्म हेर्नुहोस् हजुरहरूले, कतिको यसलाई थिक बनाउनु पर्छ भन्ने कुरा यसको टेक्सचरहरू हजुरहरूले यस भिडियोलाई हेरेर बुझिहाल्नुहुन्छ। लु त टेस्ट गरेर त छोरा कस्तो लाग्यो अन्तखेरि, कस्तो रहेछ? दामी, के भन्नु अब, दामी छ होइन। मेरो बाबाले चाहिँ भनेको झन् यो त स्टार्टिङ मात्रै होइन, ट्रेलर हो, अझै फिल्म त बाँकी बस्छ त। यो त जस्ट प्रिपरेसन मात्र हो नि है, दामी भएको छ। बाइ द वे मेयोनिज है होममेड, अब अरू पनि छ हुँदै जानुहोस् है। आटाको डो मैले अघि नै तयार गरिसकेको थिएँ र मैले अब यसलाई बेलेर पतलाभन्दा पतला बनाउने कोसिस गरेर यसलाई मैले हल्का भए पनि आगोमा 80% यसलाई कुक गरेर यसलाई सफ्ट हुनको निम्ति हट केसमा केही समयको निम्ति छोडिदिएँ। पालो थियो, अब प्यानमा अलिकति तेल हालेर हामीले अघि म्यारिनेट गरेको जुन चाहिँ मासु थियो त्यसलाई फ्राई गर्ने। र यसलाई फ्राई गर्नको निम्ति अब हामीले प्यानमा हाल्यौँ र केही बेर पर पर गर्ने हिसाबले फ्राई गर्यौँ। के साह्रो बिजी हो, हेल्प गरेको बाबालाई। गुड। अब यसमा मिसायो हामीले प्याज र प्याजलाई पनि फेरि केही बेर फ्राई गर्यो। फेरि नेक्स्ट समय थियो अब यसमा एड गर्ने क्याप्सिकम। क्याप्सिकमलाई पनि फेरि हामीले क्रमै अनुसार त्यसरी नै फ्राई गर्यौँ केही बेर। र अब फेरि पालो थियो, अघि हामीले काटेको क्यारेटलाई फेरि यसमा हाल्ने। फेरि क्यारेटलाई पनि सेम यही प्रोसेसले हामीले केही बेर फ्राई गर्यौँ र यसमा अन्त्यमा हामीले एड गर्यौँ टमाटर। टमाटरलाई पनि फेरि एड गरेर फेरि फ्राई गर्यौँ।
अब सबै फ्राई भइसकेपछि यसबाट निस्किएको थियो थुप्रै एक्स्ट्रा ऑयल। यी सब एक्स्ट्रा ऑयललाई हामीले यहाँबाट एक्सट्र्याक्ट गर्यौँ। यो तेल भने हामीले कुनै खाना पकाउँदाखेरि काम लाग्ने रहेछ, त्यहीको निम्ति हामीले राख्यौँ र धनियाँ एड गरेर साइडमा राख्यौँ। अब पालो थियो अघि 80% कुक गरेको रोटीलाई हामीले फेरि सेकेर यसमा हामीले मायोनिज एड स्प्रेड गर्यौँ। त्यस पश्चात अब हाम्रो नेक्स्ट काम थियो अघि कुक गरेर रेडी गरेको भेजिटेबलहरूलाई हामीले यसमाथि फिलिङ्सको निम्ति राख्यौँ र अन्त्यमा फेरि हामीले फाइनल टच यसमा दियौँ टमेटो केचप, जसले ट्याङ्गी टेस्ट दिन्थ्यो। र यसलाई फेरि ऱ्याप गरेर अब हामीले यसलाई गरम गरेको प्यानमा केही बेर 2-3 ताल पल्टाई पल्टाई सेक्ने। अब हामीले सेकेको ऱ्याप्स भने दुवै साइडबाट क्रिस्पी भइसकेको थियो। अब हामीले यसलाई यहाँबाट निकाल्यौँ र प्लेटिङको निम्ति कटिङ गरेर रेडी गर्यो। आजको हाम्रो फाइनल प्रडक्ट हजुरहरू समक्ष प्रस्तुत गर्दछौँ। यो हो हाम्रो फाक्सा भेजिटेबल ऱ्याप्स। यसको साथमा सर्भ गरेको थियौँ हामीले मेयोनिज र साइडमा सर्भ गरेको थियौँ हामीले टमेटो केचप। अन्त्यमा आएर यस फुडको टेस्ट कस्तो के छ हजुरहरूको मनको प्रश्न म जवाब दिनेछु। बाहिरबाट यो थियो क्रिस्पी, भित्रबाट सब्जीको क्रन्ची प्लस मासुको हल्का च्युविनेस अनि मेयोनिजको क्रिमिनेस साथै टमेटो क्याचअपको ट्याङ्गिनेस, सबै अल कम टुगेदर भनेको जस्तै टेस्ट पनि साह्रै नै मिठो भएको थियो। टेस्ट रेडी होइन खानु लागि, लु त टेस्ट। ह्याप्पी बर्थडे छ त, लु त लु त लु त ली एकदम राम्रै थियो। ओभर एक्टिङ चाहिँ होइन नि, कस्तो छ टेस्ट, राम्ररी कस्तो लाग्यो, दामी लाग्यो होइन होला, खै त टोकेको हेरौँ त। यस के छ अन्त, मलाई थ्याङ्क यू छैन अन्त, थ्याङ्क यू छैन त्यसो भए मलाई चाहिँ, थ्याङ्क यू थ्याङ्क यू, वेलकम वेलकम। लु नानी नानी के भन्नु छ नानी, लास्टमा कस्तो भयो आजको बाइ द वे डिनर चाहिँ अन्त? होइन सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, होइन सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्, सपोर्ट शेयर होइन, इन्स्टा मन पर्यो भने होइन, मन परेन भने त कसरी जबरजस्ती गर्नु कि, फेसबुकमा पनि फलो गरिदिनुहोस् होइन, इन्स्टामा त्यही हो फलो गरिदिनुहोस्। ल ल सबैलाई गुड नाइट एन्ड बाई बाई, सी यु टेक केयर है, बाई लभ यु, सी इन द नेक्स्ट भिडियो भनेको है, सी इन द नेक्स्ट भिडियो। के छ अब नेक्स्ट खाने चाहिँ साँच्ची भन्दा? डेजर्ट रहेछ नि त, के हो भन, काठ मिठाई जस्तो पो छ त अन्त यो त, काजु कत्ली। ल ल बाई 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 एभ्रीबडी, लु बाई।